दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम राजनीतिक सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा सञ्चार गृह प्रणालीद्वारा सञ्चालित भैरहवा टेलिभिजनमा हेर्न सक्नुहुनेछ भने कार्यक्रमको अडियो भैरहवा एफएम 97.3 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। कार्यक्रम राजनीतिक सरोकारमा हामीले विशेष गरेर अहिलेको राजनीतिक अवस्था यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं। आजको यो पहिलो श्रृङ्खलामा हामीसँग कुराकानी गर्ने क्रममा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 निवासी नेकपा एमालेका युवा नेता जो सिद्धार्थनगर नगर कमिटी सदस्य हुनुहुन्छ नेकपा एमालेको राजेश कुमार गुप्ता हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ आजको श्रृङ्खलामा। राजेश कुमार गुप्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? एकदमै। हजुर, अब यो अहिलेको राजनीतिक अवस्थालाई हेर्दा यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? हेर्नुहोस्, यो धेरै दुर्भाग्यको कुरो हो कि हाम्रो नियर 2/3 बहुमत पुग्दा पुग्दै पार्टी टुट्यो र द्वन्द्वकालदेखि लिएर आजसम्म नेकपा एमाले अनि नेकपा माओवादीसँग साकार गर्दै थियो, भित्रभित्र कुरा गर्दै थिए, जनयुद्धमा पनि कुरा हुँदै थियो। तर उहाँहरू आएपछि जब नेकपा एमालेदेखि नेकपा बन्यो, पार्टी संयुक्त भयो, त्यतिखेर प्रचण्डजीले एउटा नेगोसिएसन गर्नुभएको थियो कि पार्टी अध्यक्ष म हुन्छु र पार्टी अध्यक्ष दुईजना हुन्छन्, पार्टी द्वय, सङ्गठन अध्यक्ष द्वय र प्रधानमन्त्री तपाईँ हुनुहोस्, हाम्रो केपी शर्मा ओलीजीलाई भन्नुभएको थियो र त्यही अनुसार चलेको पनि थियो। तर उहाँको अस्वस्थताको कारणले किडनी चेन्ज गर्ने अवस्था आयो, किडनी चेन्ज पनि भयो। यिनीहरूले के सोचे भन्दाखेरि यिनीहरू मांसाहारी हुन्, मांसाहारीले शाकाहारी कुरो कहाँ सोच्न सक्छ। यिनीहरूले सोचे कि ओलीजी जुन छ बित्नुहुन्छ, प्रधानमन्त्री त मै नै हुन्छु भनेर यिनीहरूको आफ्नो सोच रहेछ। तर ईश्वरीय कृपाले हाम्रो राष्ट्रवादी नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी नेपाली जनताको पुरा आशीर्वादले उहाँ बाँच्नुभयो र उहाँको स्वास्थ्य हेरेर यिनीहरू फेरि खलबलिए म प्रधानमन्त्री बन्न सक्दैन। आपसमा खिचातान गरेर हाम्रै पार्टीका कतिपय यस्ता नेताहरू जुन छन् तिनीहरूको चङ्गुलमा फसे र पार्टीलाई गिराएपछि जुन अल्पमतको पार्टी थियो उसलाई सरकारमा ल्याएर त्यही उनीहरू मिलेर सरकार बनाउन दियो। तर तिनीहरूलाई यो थाहा छ, माओवादी एमालेका वरिष्ठ नेता हाम्रो माधव नेपाल तत्कालीन नेता शेरबहादुर देउवा जस्तो नेतालाई समर्थन गर्नु यो आत्मघाती कदम हो। किन हो भन्दाखेरि शेरबहादुर देउवाले पहिला पनि यो डेमोक्रेसी हुँदाखेरि ज्ञानेन्द्रलाई सत्ता बुझाएकै हो। त्यो यिनीहरू बिर्सिसकेका छन्। कसरी उनीहरूले प्रधानमन्त्रीको रूपमा स्वीकार गरे देउवालाई? यानी यो सब मिलीमतो खेल थियो। यो चलखेलमा हाम्रो प्रधानमन्त्रीजी फस्नु भएन, पूर्व प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीजी फस्नु भएन। उहाँ आफ्नै ठाउँमा अडान लिनुभयो। उहाँको कार्यकर्ता साथीहरू पनि जुन पार्टीको जुन राष्ट्रवादी विचारका थिए उहाँसँगै थिए र हामी सङ्घर्ष गऱ्यौँ र पार्टीलाई एकजुट बनाएर हामी राख्यौँ। हामी कतै पनि गएनौँ। आज परिस्थिति यस्तोको परिकल्पना भयो कि सबै बिस्तारै बिस्तारै आउँदैछन्, फर्किँदैछन्, आफ्नो घरमा फर्किँदैछन्, क्रम जारी नै छ। र यो खुसीको कुरो हो कि एउटा हिन्दीमा कहावत छ, कल का भूला आज का घर आ जाए तो उसको भूला भूला नहीं कहते हैं। तो हिजोको भुलेको आज आएछ घरमा, त्यसलाई भट्किन भएन, दिन भएन। हामीले त्यो पूर्वाग्रह पनि राख्नुहुन्न। यो राजनीति हो, कहिले विचार मिल्छ मिल्दैन। अब सोचे होलान् के यो साँच्चै कुरो हो। प्रधानमन्त्रीजीले जुन भनेको कुरा थियो त्यो सत्य थियो
हामी गलत ठाउँमा पुगे, हामीले आफ्नो घरमा जानुपर्छ, उहाँहरू आफ्नो घरमा आउनुभयो। हजुर, अब अलिकति यहाँ जस्तो युवा नेता भनौँ न यो नगरमा चाहिँ एकदमै सक्रिय रूपमा लाग्नु भएको छ होइन, नेकपा एमालेलाई बलियो बनाउन भनेर लागिरहनु भएको छ। यहाँको अलिकति राजनीतिक पृष्ठभूमि बताइदिनुहोस् न। मेरो राजनीतिक पृष्ठभूमि जुन छ 2036 सालको रेफरेन्डम हुँदाखेरि बहुदल निर्दलको घोषणा भएको थियो पूर्व स्वर्गीय राजा वीरेन्द्रद्वारा। त्यसमा जुन छ हामी जुन छ बहुदलीय पक्षमा थियौँ र 36 सालको विद्यार्थी जनआन्दोलनमा हामी भाग लिएका थियौँ। त्यतिखेर जुन छ यही पशुपति लाज भैरवाको जुन पशुपति लाज छ त्यसको अगाडि जुन छ नेपाल स्वतन्त्र विद्यार्थी मण्डल भनेर पार्टी उनीहरूको अफिस थियो। त्यो बोर्डलाई थुचेर हामीले जुत्ताले किचेर फालेका हौँ। राष्ट्रवादी यो मण्डलीहरूलाई तह लाउने हामी नै हो र तिनीहरूले विभिन्न प्रकारका कुचक्र रचेर यहाँका जति पनि प्रबुद्ध व्यक्तिहरू थिए तिनीहरूलाई आफ्नो उसमा कब्जामा लिएर प्रशासनिक सहयोग लिएर यिनीहरू थिच्ने गरेका थिए। तर कोही पनि विचलित भएन। हाम्रो यो रूपन्देही जिल्लाबाट जुन छ बहुदल नै जितेको थियो। यो हाम्रो जिल्ला नै भनौँ डेमोक्रेसी विचारको छ। हजुर, अब सिद्धार्थनगरमा एमालेको अवस्थालाई अहिले हेर्दाखेरि पार्टी फुटको त्यो असर कतिको देखिन्छ? पार्टी कसरी जोगाइरहनु भएको छ? पार्टी फुटले हाम्रोलाई केही असर पारेको छैन र हाम्रो कार्यकर्ता साथीहरू एकदम उत्साहित छन् र पछि अन्य दलका नेताहरूले यो सोचिरहेछन् कि एमाले टुट्यो फुट्यो जल्यो मर्यो त्यो जुन सोचिरहेछन् त्यो एउटा के भन्छ भन्दाखेरि दिउँसो नै सपना हेर्ने बानी छ, त्यो हेरिरहेका छन्। त्यस्तो छैन। कमिङ इलेक्सन पनि हाम्रो 2/3 सरकार हुन्छ र यो स्थानीय सरकार पनि हाम्रो नेकपा एमालेकै हुन्छ। त्यसमा कुनै द्विमत छैन। हजुर, अब यहाँ एउटा भनौँ न मधेसी समुदायबाट हुनुहुन्छ होइन, अब मधेसी समुदायका लागि भनेर मधेस र मधेसीका लागि भनेर विभिन्न मधेसी दलहरू गठन भएका छन्। ती दलहरूलाई कसरी हेर्नु भएको छ यहाँले? हेर्नुहोस्, यो टुक्रा टुक्रा ग्याङका पार्टीहरू हुन्। एउटा चोक्टा फालेपछि तिनीहरू पनि टुट्छन् अनि एउटा अर्कोले दल बनाउँछ, अर्को दल बनाउँछ, पार्टी मन्त्री खानालाई जे पनि गर्न सक्छन् यिनीहरूलाई मधेस र मधेसीलाई बेच्न कहीँ पनि छोडेको। तपाईँलाई याद होला 9 महिना जति सङ्घर्ष भएको थियो यो मधेसवादी दलको। यही उपेन्द्र यादव, राजेन्द्र महतो अनि यो 4-5 जना नेताहरू, वरिष्ठ नेताहरू दिल्ली नगएर पटनामा गएर एउटा भ्रष्ट राजनीतिज्ञ राष्ट्रिय जनता दलको लालू प्रसाद यादवसँग गुहार मागेका थिए, हात जोडेका थिए कि मलाई न्याय दिऊ। एउटा भ्रष्ट नेताले हाम्रो देशलाई त्यसले न्याय दिलाउँछ र मधेसीलाई न्याय दिन्छ र? गर्ने पो दिल्लीले हो। कुरा गर्नुपर्ने मोदीसँग कुरा गर्न गइरहेछन्। लालू यादवसँग जसको भ्रष्टाचारमा केस चल्दैछ। त यस्ता प्रवृत्तिका मान्छेहरू आफ्नो देशको कुरो आफ्नैमा दाइ भाइ भएर मिलाउनु पर्छ, बस्नुपर्छ, नेगोसिएट गर्नुपर्छ, अलिकति तलमाथि भएर पनि मिलेर बस्नुपर्छ। यहाँ नगरेर पटनामा गएर कुरा गर्दैछन्। के यिनीहरू राष्ट्रवादी हुन् कि हाम्रो राष्ट्रको यिनीहरू निर्माण गर्न सक्छन्? मधेस र मधेसीको समस्या समाधान गर्न सक्छन्? कदापि गर्न सक्दैन। यिनीहरू दलाल हुन्। यिनीहरू मधेसका जति पनि नेता छन् दलाल हुन्। यो दलाली प्रवृत्तिका कारण आज सम्पूर्ण मधेसीहरू सस्पेक्टेडमा छन्। मान्छेहरूले के सोच्छ, यो फोरम होला कि सद्भावना होला कि फलाना होला कि ढेकामा, यस्तो प्रवृत्ति यिनीहरूले ल्याइदियो। हाम्रो नेपाली दाजु पहाडी समाजका दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो बहुतै निकै नै नङमासको सम्बन्ध थियो, राम्रो थियो। हामी एकअर्काका दसैँमा टिका लिन जान्थ्यौँ, कति राम्रो थियो। आज एकअर्कासँग हामी कटिएर हिँड्छौँ, बडा दुःख लाग्छ। भनेको तपाईँको भनाइमा त मधेसवादी दलहरूले हाम्रो समुदायलाई जोड्ने होइन कि तोड्ने? यिनीहरू समाजलाई तोड्ने काम गरे, जोड्ने काम गरेन। जुन कस्तो छ भन्दाखेरि एउटा कथा भन्छु है।
भगवान बुद्ध जुन छ एउटा गाउँमा गए थिए, त्यहाँ गाली गरे। उनीहरूले भने मैले म यति खाइसकेको छु कि ठाउँ छैन, त्यसलाई कहीँ लिएर बाँडिदेऊ। अर्को ठाउँमा पुगे कि मलाई त्यो गाउँमा जानु छ। उनले भने कि त्यहाँका मान्छेहरूले हजुर त्यहाँ नजानुहोस्, त्यहाँ जुन छ त्यो रुखमा अङ्गुलीमार राक्षस छ, त्यो हजुरले मारिदिन्छ। उहाँले भन्नुभयो कि माथिको लेखेको ईश्वरले जे गर्छ गर्छ। उहाँ जानुभयो। जाँदाखेरि अङ्गुलीमार राक्षस जुन छ तल झरेछ। ए रोक भनेछ। के हो? तेरो औँला काट्छु भन्ने भयो। काट। तर काट्नुभन्दा अगाडि मेरो एउटा कुरा पनि त सुनिहाल। एउटा यो रुखबाट पात तोरिहाल त। उसले जोसमा आएर पात नतोडिकन हाँगै काट्दियो। भगवान बुद्धले भने ल यसलाई जोड देऊ। उसले भन्छ यो कसरी हुन्छ? कसरी जोड्ने? काटेको चिज जुन छ त्यो जोड्न मिल्छ र? त भगवान बुद्धले भन्नुभयो यो बच्चाहरूको खेल खेलेर तिमी आफूले ठुलो महान बुझ्दैछौ। काट्ने मान्छेले जोड्ने पनि सिक्नुपर्छ। तिमी जोड्न सक्दैनौ, तिमी त अपराधी हो। काट्न त यो बच्चाहरूले तोडफोड गर्छन्। त्यस्तै यो मधेसवादी दल हो। हजुर, अब यसको मतलब चाहिँ अहिले नेकपा एमाले मधेसमा चाहिँ एउटा बुद्धको वेशमा चाहिँ आइरहेछ यहाँको बुझाइमा। अब कसरी मधेसी समुदायहरूलाई यहाँहरूले हेर्नुहोस्, अहिले जुन छ युवा शक्तिमा धेरै जोस जाँगर आइसकेको छ र उनीहरूलाई यो आफ्नो मेरो राइट्स के हो भनेर उनीहरूलाई थाहा छ। यति यिनीहरूले आन्दोलन गरे मधेसवादी दलहरूले, नजिक पुग्दा 2/3 बहुमत पुग्दा यही तपाईँको सिद्धार्थ नगरपालिकामा एमाले स्थानीय सरकार नै बनायो। बर्डरको नजिक छ, यहाँ नजित्नु पर्ने नि एमाले। तर हाम्रो मधेसी समुदायका मान्छेहरूले एमालेलाई नै भोट दिए। एमालेको सरकार बनायो, प्रदेशको सरकार बनायो, केन्द्रको सरकार बनायो। घनश्याम भुसालजीलाई पनि यही क्षेत्रबाट जिताएर पठाएको हो। अब तर के हुन्छ भन्दाखेरि मान्छे सोच्छन् अरे मधेसी लडेछ, उता पहाडी लडेछ, उनीहरूले के गर्छन्, यस्तो छ उस्तो छ, आपसमा विद्वेषको भावना दुर्भावना फैलाउँछन्। तर हामी जस्ता क्रियाशील र जागरुक भएको नाताले हामी एकअर्कालाई कन्भिन्स गरेर अगाडि बढिरहेका छौँ। यिनीहरू रोक्न छेक्न हामीलाई सक्दैन। हामी अगाडि बढ्छौँ र सबैलाई एक शक्ति बनाएर मधेसीहरूलाई हामी एक एमालेमा बस्छौँ र ल्याउँछौँ। र अर्को कुरो के छ भन्दाखेरि डराउनै पर्ने स्थिति कुनै छैन एमालेसँग। किन एमाले जुन छ एउटा राष्ट्रवादी सोच भएको पार्टी हो र राष्ट्रवादी हुनु पनि पर्छ। हाम्रो देशमा राष्ट्रियताको कमी थियो, त्यो म स्वीकार गर्छु। तर अब धेरै परिवर्तन आइसकेको छ। हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यूसँग माथि धेरै विश्वास छ सबैको कि उहाँले देशलाई केही गर्न सक्नुहुन्छ र गरेका पनि छन्। अझै कसैले यदि विकासै हेर्न सकेका छैन भने त्यसलाई यहाँ लुम्बिनी आँखा अस्पतालमा गएर आँखाको अपरेसन पनि गराउनु पर्ला जस्तो मलाई लाग्छ। विकास धेरै भएको छ, त्यसमा दुई मत छैन। जस्तै रोडको भयो, हस्पिटलको भयो, तपाईँको अरू अन्य विकासका थलोहरू छन्, नेसनल एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट भयो, धेरै कुराहरू छन् उहाँले गरेको। यस कारणले पहिलाको आज तपाईँ भन्नुहोस् त्यो बेथरीदेखि बुटवल पुगिन्छ, पहिला त्यस्तो थिएन। यति राम्रो निट एन्ड क्लिन बाटो, जेटी रोड, जीटी रोड जुन भन्छ नि त्यही रोड बनिसकेको छ। कहीँ हच्का चाहिँ चिया खाँदै जानु बसमा अथवा ट्याक्सीमा चिया पनि यताउता हुँदैन। यति गर्दा गर्दै पनि यहाँहरू चाहिँ भनौँ न एमालेको नेता कार्यकर्ताहरूले विकास देखिरहनु भएको छ। तर विपक्षीहरूले चाहिँ केपी शर्मा ओलीलाई एउटा उखान टुक्का गर्यो मात्रै, केही पनि गरेन भन्ने आरोप लाउँछन्। अनि किन यस्तो गरेका होला? होइन, हेर्नुहोस्, विपक्षको काम नै हो विरोधदेखि विरोधै गर्ने। उनीहरूले
राम्रो गरे पनि विरोध गर्ने, नराम्रो गरे पनि विरोध गर्ने। हामीले के गर्छौँ भने विरोध गरे विकास गरेछ भने हाम्रो सोच हुन्छ भने समर्थन गर्नुपर्छ, विकास गरेको छ। तर नेपाली काङ्ग्रेस अथवा मधेसवादी दलको सोच के छ भने राम्रो गरोस् नगरोस् विरोध गर्ने। त्यो एउटै काम हो, विरोध गर्ने, समाजमा गलतफहमी फैलाउने, गलत प्रचार प्रसार गर्ने। त्यो दुर्भावना लिएर, पूर्वाग्रह लिएर राजनीति देशमा कहिले पनि गर्न सक्दैन, समाजमा कहिले पनि गर्न सक्दैन। यसले हाम्रो देश कहिले पनि अगाडि बढ्न सक्दैन। जुन सत्य छ त्यसलाई अगाडि ल्याउनुपर्छ। हाम्रो पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीजीले देश र पार्टीलाई बहुत राम्रो तरिकाले ड्राइभिङ गर्नुभयो, बहुत सजिलो तरिकासँग उहाँले गाइड गर्नुभयो। यति गर्दा गर्दै पनि सबैले परिवारमा हामी 4-6 जना छौँ, सबैलाई हामी सन्तुष्ट गर्न सक्दैनौँ। 1-8 जना त रुष्ट हुन्छन्, त्यसलाई पनि हामी सम्हाल्न सक्छौँ। यसो न यसो हो, यस्तो न यसो, तर एकदम जिद्दै पक्रिने बच्चा जस्तो नै मलाई चक्लेट चाहियो, चक्लेट चाहियो। अलिक समय पर्ख न, अहिले दुकानै खुले छैन, कहाँदेखि तिमीलाई चक्लेट दिने यार, खुल्न देऊ। समय आउँछ, सबैको समय आउँछ, पालो आउँछ, पाउनुहुन्छ। युवा शक्तिहरूलाई हामीले सुम्पिदिन्छौँ। हाम्रो पूर्व प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीजीको यही नै भर्सन छ कि हामी युवा पुस्तालाई नै सुम्पिन्छौँ। हाम्रो केही अब सरोकार होइन, पार्टीलाई हामीले धेरै माथि पुर्याइसकेका छौँ। कहिलेकाहीँ यहाँ चाहिँ नेकपा एमालेको नेता भइरहँदाखेरि 16 वर्षसम्म पार्टी हाँकेका त्यो अध्यक्षलाई होइन, अहिले यति जिद्दीपन देख्दाखेरि, कहीँ चाहिँ पार्टी फुटाएरै हिँड्दाखेरि त्यति बेला चाहिँ हामीले सही तरिकाले भनौँ न अध्यक्षलाई चिन्न सकिन्छौँ भन्ने लाग्छ कि लाग्दैन? माधव कुमार नेपालले त नेकपा एमालेलाई त 15-16 वर्ष चाहिँ एकदमै एकलौटी रूपमा चाहिँ उहाँ अध्यक्ष भएर हाँक्नुभयो नि त। हेर्नुहोस्, एउटा हाम्रो नेपालीमा उखान छ, वनको बाघले खाए नखाए मनको बाघले पहिले खान्छ। उहाँ धेरै महत्वाकांक्षी हुनुभयो, अस्पष्ट कुरो। उहाँले धैर्य राख्न सक्नु भएन। उहाँ एउटा वरिष्ठ नेता, अहिले पनि म उहाँलाई सम्मान गर्छु। उहाँ एउटा वरिष्ठ नेता हो र वरिष्ठ नेताको जुन एउटा सोच हुनुपर्ने हो त्यो भएन। त्यो प्रचण्डजीको लैलेमा लागेर उहाँ बाहिर जानुभयो। यो शाकाहारी र मांसाहारी दुईटा विचारधाराको, मांसाहारी जुन छन् अलि उनीहरूको आक्रामक रूपमा र आक्रामक तरिकाले सोच्छन्। शाकाहारीले जुन छ बडा सजिलो तरिकाले, बडा मिठो तरिकाले कुरा गरेर छ्याम्म पारेर बसाइन्छ। तर अब त्यसैको उसमा लागेर, प्रचण्डजीकै उसमा लागेर, लैलैमा लागेर हाम्रो माधव नेपालजी जानुहुन्छ भने पार्टी अर्को बनाउनुहुन्छ, त्यसमा के लाग्छ? मलाई जहाँसम्म लाग्छ आज नै भोलि नै पर्सि उहाँहरू पनि फर्किनुहुन्छ, आफ्नो घरमा नै आउनुहुन्छ। मलाई जहाँसम्म विश्वास छ। अहिले पनि साथी हाम्रा नेताहरू आइ नै रहेका छन्, ओर्लिएका छन्। विचार उनीहरूलाई थाहा भयो कि ओलीजी आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, आएकी छन्। अहिले तत्काल पनि अहिले हेर्दै हो भने घनश्याम भुसालजी आइसक्नुभयो, हरि अधिकारीजी आइसक्नुभयो, धेरैजना हाम्रो नगरमै नै आइसकेका छन्। त विश्वास गरौँ, कल्पना गरौँ, अगाडि पनि यस्तै हुन्छ र चुनाव आउँदा सबै आइहाल्छन्, त्यसमा कुनै उ छैन। उहाँ अग्लै बसेर के गर्नुहुन्छ? आफ्नो हैसियत त गुमाउनुहुन्न, निश्चय पनि गुमाउनुहुन्न। यहाँ बसेपछि उहाँको हैसियत हुन्छ, तर बाहिर बसेर पार्टी बनाएर त उहाँको हैसियत बन्दैन। माओवादी युज एन्ड थ्रोको पार्टी हो, युज गर्छ र फालिन्छ। तपाईँमा केही छ भने तपाईँले समातेको हुन्छ, यदि तपाईँमा केही पनि छैन तपाईँले फालिन्छ। जस्तै बाँस जुन छ बहुत लामो हुन्छ, देख्दाखेरि मोटो पनि हुन्छ तर भित्र खोक्लो हुन्छ। तर उखु जुन छ बाहिर पनि चिल्लो हुन्छ र भित्र त मिठो नै मिठो हुन्छ, एकदम रसले भरेको हुन्छ। भनेको नेकपा एमाले उखु जस्तो, नेकपा एमाले ओली समूह जुन छ उखु, माधव कमरेड उहाँ त समाजवादी एकीकृतमा गइसक्नु भयो, त्यही उहाँहरू बाँस हुन्।
उहाँ उखु बन्न सक्नुहुन्न। हाम्रो अध्यक्ष उखु हुन् र देशलाई आज आवश्यकता पनि कमरेड अध्यक्ष केपी शर्मा ओलीजी नै हुनुहुन्छ। उहाँको विकल्प छैन। हजुर, अब अलिकति यहाँको कुरा गरौँ। अब भनौँ न, स्थानीय तहको चुनाव आउन पनि धेरै छैन होइन, चुनाव आउने क्रममा छ। अब यहाँहरू जस्तो भनौँ न क्रियाशील नेताहरू होइन, सक्रिय नेताहरू, अब यहाँको भूमिका चाहिँ केमा देख्न पाइन्छ हामीले? अब पार्टीले मलाई जहाँ खटाउँछ म त्यहाँ जान्छु, काम गर्छु, युवा शक्तिहरूलाई बटुल्छु र जति युवा शक्तिहरू छन् सबै साथमा छन् र दिन रात एक गरेर पार्टीलाई जिताउने हामी प्रयास गर्छौँ र निश्चय पनि हाम्रो पार्टी जितेर आउँछ। त्यसमा दुई मत छैन। कसैले यो नसोचोस् कि पार्टी टुट्यो अब पार्टी नै खतम भयो, यो दिवा सपना हो। हाम्रो पार्टी अहिले पनि छ, हिजो पनि थियो, आज पनि छ, रहने पनि छ र सरकार पनि हाम्रै हुन्छ। हजुर, अब पार्टीको आन्तरिक कुरा गर्दाखेरि अहिले पनि होइन पार्टीहरूमा धेरै कुराहरू उठ्ने गर्छन्। जस्तै टिकट दिँदाखेरि नजिकको मान्छेलाई दिने, आफ्नो मान्छेलाई दिने, अथवा अरू कुराहरू पहुँचको आधारमा टिकट बाँडिन्छ भनेर पार्टी, विभिन्न पार्टीहरूमा, यो नेकपा एमालेमा मात्रै होइन सबै पार्टीहरूमा चाहिँ त्यो हेरिन्छ। नेकपा एमालेमा यहाँले कस्तो अभ्यास पाउनुहुन्छ? हेर्नुहोस्, नेकपा एमाले लेबर पार्टी हो, लेबर पार्टी हो, सर्वहारा पार्टी हो है। यहाँ कामको आधारमा मूल्याङ्कन हुन्छ। कसैले कति काम गरेको छ, पार्टीमा कति डिभोटेड छ, पार्टीले कति उचाइसम्म पुर्याएको छ, त्यो सब काउन्ट गरिन्छ। म जति पनि पपुलर हुँ, त्यो पपुलरिटीको मतलब छैन, कामको महत्त्व छ। जसले काम गर्छ त्यसैले टिकट पाउँछ। त्यो मान्छे हेरेर टिकट पाउँदैन। आफ्नो पुरानो तथ्याङ्क देखाएर कुनै पनि व्यक्तिले आफ्नो पुरानो तथ्याङ्क देखाओस्, या मैले पहिला यति भूतकालको कुरा गरोस्, त भूतकालको कुरा भूतै हुन्छ। त्यो भूतकालको कुरो आज यो तपाईँको प्रेजेन्ट टाइममा काम लाग्दैन। जुन प्रेजेन्टमा हुन्छ राम्रो हुन्छ, फ्युचर पनि राम्रो हुन्छ। प्रेजेन्टै राम्रो छैन, फ्युचरको कल्पना गरे हुन्छ? प्रेजेन्ट राम्रो हुनु पर्यो नि, तब फ्युचर पनि राम्रो हुन्छ। हामी प्रेजेन्टमा बाँच्ने र फ्युचरको चिन्तन गर्ने, चिन्ता होइन, त्यो दुईटा शब्द छ, चिन्ता र चिन्तन। हामी चिन्ता गर्ने होइन, हामी चिन्तन गर्ने हो। यस कारणले हाम्रो पार्टी त्यस्तो छैन र कामको आधारमा मूल्याङ्कन गरेर पार्टीको टिकट वितरण गर्छ। म यसमा निर्धक्क छु। हजुर, अब यहाँको वडा, नगर हुँदै जिल्लासम्म होइन, यहाँहरूले चाहिँ नेकपा एमालेमा जुन चाहिँ अहिले अन्य दलहरूमा रहेका छन् ती व्यक्तिहरूलाई सर्वप्रथम त आफ्नै पार्टीबाट अलिकति पर गएकालाई ल्याउनु पर्यो होइन, अनि अन्य दलको समर्थन अथवा अन्य दलमा भएका नेकपा एमालेमा प्रवेश गर्ने लहर चाहिँ कस्तो छ? हेर्नुहोस्, अन्य अहिले जुन छ लहर जारी छ, आउने नेताहरू क्रम जारी छन्। निकट भविष्यमा तपाईँ हेर्नुहुन्छ नपत्याएको व्यक्तिहरू पनि, नेताहरू पनि हाम्रो एमालेमा प्रवेश गर्दैछन्। कुराहरू हाम्रो चल्दैछ र उहाँहरू 1 महिना 1.5 महिनाभित्रै धेरै पार्टीबाट टुटेर हाम्रो नेकपा एमालेमा आउँदैछन्। हजुर, अब यहाँले भने जस्तै अन्य दलका ठुला नेताहरू आउँदाखेरि उहाँहरू कुनै शर्त राखेर आउनुहुन्छ होला होइन, जस्तो कि टिकट पाउने अथवा उम्मेदवारी पाउने शर्त राख्नुहुन्छ होला। त्यो गर्दाखेरि त यहाँहरू वर्षौँदेखि नेकपा एमालेमा जो चाहिँ यहाँहरू खटिरहनु भएको छ, यहाँले पसिना बगाइरहनु भएको छ, आफ्नो श्रम लगानी गरिरहनु भएको छ, यहाँहरू पछि पर्दाखेरि त होइन। सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि हाम्रो पार्टीले कामको आधारमा मूल्याङ्कन गर्छ र निशर्त ल्याउँछ। उहाँहरूको काम कर्तव्य सबकै सम्पूर्ण कुरो हेरिन्छ, सर्वे हुन्छ, सबै हुन्छ। त्यस आधारमा समस्याको समाधान हुन्छ। आउने बित्तिकै टिकट थमाइदिने यो पिक्चर हलको होइन नि, सर्कसको खेल होइन नि कि आउने बित्तिकै टिकट काट्ने गइहाल्ने, त्यस्तो होइन। ट्रेनको टिकट होइन गएर काट्ने गइदिने, बसको टिकट होइन लिने हिँड्दिने, त्यस्तो होइन।
यो पार्टी हो, काम गर्नुपर्छ, देखाउनुपर्छ तपाईँ कतिको एबिलिटी छ, त्यो आफ्नो एबिलिटी बाहिर ल्याउनु पर्यो, तब हुन्छ। यस्तो यो हिसाबले हामी गऱ्यो भने भोलि पार्टी त हाम्रोलाई धेरै क्षति पुर्याउँछ। हजुर, अब यहाँहरूलाई अर्को चुनौती पनि छ, जस्तै सरकारमा भएका गठबन्धन होइन पार्टीहरू चुनावसम्म पनि यही गठबन्धन लिएर जाने भनेर भन्दैछन्। त्यो भयो भने नेकपा एमाले एकातिर र गठबन्धन अर्कोतिर भयो भने त नेकपा एमाले चाहे जस्तो परिणाम नपाउन सक्छ नि त, त्यो त चुनौती त यहाँहरूको छ। हेर्नुहोस्, यो कुरा धेरै राम्रो प्रश्न सोध्नुभयो र मेरो मनको कुरा गर्नुभयो। एउटा उसमा जुन छ टिलामा जुन छ टिला पहाड जस्तो टिला थियो, त्यहाँ एकजना सन्यासी जुन छ आफ्नो आराधनामा बसेका थिए अनि उतादेखि जुन छ यमराजले दूत पठाएछ, यो फलाना गाउँमा गएर 500 मान्छेलाई मारेर आइज भनेर भनेको छ। त्यो यमराजले छोडेको मान्छेलाई पठाएछ, महात्माजीले हेर्नुभएछ आफ्नो अन्तरात्माले, ए रोक त कहाँ गइरहेछ भने यो गाउँमा गएर म 500 मान्छेलाई मार्नेछु, किन मलाई यमराजले पठाउनु भएछ। ए अब यमराजले नै पठाएपछि मैले किन रोक्ने, गएर मारेछ, 500 जनाले मारेछ। उतादेखि रिटर्न हुँदाखेरि फेरि महात्माजीले रोक्नु भएछ, हे तिमीले त भने थियौ 500 जनालाई मार्नलाई, त्यहाँ त 5000 मरेछन्, झुट बोल्ने भनेर भन्यो। उसले के भन्यो भन्दाखेरि हजुर मार्न त मैले 500 काउन्ट गरेर नै मारेको, 499 पनि भएन, 501 पनि भएन, 500 मारे हो, तर मौतको लहर फैलियो, त्यो दहशतमा 5000 मर्यो, त्यसमा मेरो के गल्ती छ। जस्तै यो कोभिड छ, कतिजना कोभिड ये फलाना गए, त्यो व्हाट्सएप फेसबुक हेर्दाखेरि फलाना गयो, धक्क भयो, अलिकति हार्ट कमजोर छ त्यो हार्ट फेल भएर मरिरहेछ, कोभिड छैन हार्ट एट्याक भइगयो। यो कोभिड जस्तै जुन छ यो हो, यसमा केही छैन। अनि तपाईहरुले भने जस्तै जनताले बुझ्छन् त? हेर्नुस्, जनता बुझिरहेछ र जनता देखिरहेछ। आज तपाईले एक मिनट म तपाईले भनिरहेछु, नेपाली कांग्रेस आज सरकार बनाएको छ, के सरकारलाई पूर्णता दिन सक्यो? धेरै दुर्भाग्यको कुरो हो, अहिलेसम्म सरकारको पूर्णता दिन सकेन। यो सरकार ढल छ, चल्न सक्दैन। हामी राष्ट्रवादी मान्छे हौं, एमसीसी विरुद्ध हामी छौं। या त एमसीसी सुधारिएर ल्याउनु पर्यो, एज इट इज त हामी मान्दैनौं। एज इट इज हामी मान्दैनौं, हामीले त सुधारिएको चाहियो नि। हामी राष्ट्रभक्त भएको मान्छे, हामी राष्ट्रवादी सोच भएको मान्छे, आफ्नो देशलाई बिगार्ने काम हामी गर्ने? यहाँ यिनीहरू जहाँ जहाँ गए छन् त्यहाँ बिगारेछन्। अमेरिका जहाँ गयो त्यहीँ खुराफात गर्यो। त त्यो हुन, किनकि हाम्रो देशको भौगोलिक स्थिति कस्तो छ भन्दाखेरि दुई ढुङ्गाको तरुल जस्तो छ। एउटातिर भारत, त्यो पनि महाशक्ति, एउटातिर चाइना, त्यो पनि महाशक्ति। हामी मतलब 32 दाँतको बीचमा एउटा जिब्रो जस्तो छ। यो जिब्रोलाई बडा आफूलाई गरेर सेफ गरेर कुरा गर्छ कि कहीँ टोके नहालोस्। हामीले उसलाई पनि हेर्नु छ र उसलाई पनि हेर्नु छ। हामी पावर ब्यालेन्स हिसाबले हामी हिँड्नुपर्छ। पावर ब्यालेन्स हिसाबले हिँडेन भने हाम्रो एक अर्कासँग सम्बन्ध खराब हुन सक्छ। किनकि हामी भूपरिवेष्टित राष्ट्र हो, हाम्रो समुद्री बाटो छैन। हाम्रो दुर्भाग्य त्यही नै हो र हाम्रो जुन शोषण भइरहेको छ त्यही भूपरिवेष्टित राष्ट्रको कारण। आज हाम्रो देश त स्विट्जरल्यान्ड पो हुनुपर्ने हो। तपाईँ हेर्नु, पाल्पालाई हेर्नु, तपाईँ यता जोमथोमलाई हेर्नु, यता जुम्लालाई, हुम्लालाई, कति राम्रो स्पटहरू छन् टुरिज्मको लागि। स्विट्जरल्यान्डसँग त नेकपा माओवादीका नेता प्रचण्डको राम्रो
जो सम्बन्ध छ उहाँले त नेपाललाई स्विजरल्यान्ड गराउने भनिरहनु भएको छ। हेर्नुहोस्, भन्नु र गर्नुमा धेरै फरक छ। प्रचण्डजीले के भन्नुभएको छ, के गर्नुभएको छ, जनताले सबै थाहा छ। उहाँले अहिलेसम्म के गर्नुभयो, यत्रो मान्छे मार्नुभयो, 3500 स्वीकार गर्नुभयो, 3500 स्वीकार गर्नुभयो मारेको, अनि बेपत्ता नागरिक कहाँ छन्? 15, 16, 17 हजार मान्छे मारेका व्यक्ति हाम्रो देशको जुन सम्पत्ति थियो त्यसलाई नाश गरेर यिनीहरू गरेका, अहिलेसम्म त्यो बनाउन सकेका छैन। ऐतिहासिक स्थलहरू पनि ध्वस्त पारे। यस्ता मान्छेहरूसँग हामी विकास हुन्छ भनेर कि हामीले सोच्न सक्छौँ? एउटा भन्छ नि, बाघ घाँस नहीं खाता है, खून ही पीता है। यिनीहरू बाघ हुन् तर नङ झरेको। अब यिनीहरूले केही गर्न सक्दैन। जति गर्न थियो गरे। अब त्यो धम्की दिएर, चम्की दिएर यो गरिदिन्छु त्यो गरिदिन्छु, त्यो गए जमाना। अब त्यो सम्भावना पनि छैन। अब कुन दुलोमा रुक्छन् गरेर देखो, समयले बताइहाल्छ। हजुर, एमाले अब आउने चुनावमा कुन स्थानमा रहन्छ मधेसमा? हेर्नुहोस्, नेकपा एमाले मधेसमा पहिलो स्थानमा रहन्छ। कारण त्यसको छ, त्यसको एउटा भौगोलिक स्थिति पनि छ। कारण के छ भने आज मधेसमा मधेसी युवा शक्तिमा धेरै जागरुकता आइसकेको छ र त्यो पुरानो सोचका युवाहरू तिनीहरू पनि अब नयाँ सोचमा आइसके कि हाम्रो देशलाई पार्टी, हाम्रो देशलाई कसले हेर्न सक्छ, त्यो एमालेले हेर्न सक्छ। यस कारणले अब जुन 5000, 7000, 8000 मत पाउँथ्यो त्यो 2/3 बहुमतको सरकार बनाउँदैछ भन्दाखेरि के? यस कारणले हाम्रो मधेस समाजका मधेसीहरू एमालेलाई भोट दिन्छन्। यसमा दुई मत छैन र एमाले भन्दा बाहिर उनीहरू छँदा पनि छैनन्। उनीहरू राष्ट्रको एउटा धार हुन्, राष्ट्र शक्ति हुन् र त्यो राष्ट्रका शक्ति ती तराईवासीहरू जुन छन् हाम्रो राष्ट्रहितमा धेरै काम गरिरहेका छन् र निश्चय रूपमा उनीहरूले पनि त्यही भन्दैछन् कि हामी एमालेले नै गर्छौँ, किनकि अब एमालेको अर्को विकल्प छैन। त्यो अब कसैले भन्छ एमालेको विकल्प के त? नेपाली काङ्ग्रेस? नेपाली काङ्ग्रेस होइन, नेकपा एमालेको विकल्पै छैन। नेपाली काङ्ग्रेस त बहुत टाढा छ, त्यो हाम्रो अहिले नजिक नै आएको छैन, मतलबै छैन। अब यहाँ चाहिँ तराईवासी भएको कारणले गर्दाखेरि होइन, तराईवासीको अहिलेको तत्काल समस्याहरू के छन्? हामीले जस्तो नेकपा एमालेले पनि पुरा गर्नुपर्ने होइन, सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ के रहे र के छन्? हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि एक्कासी कुनै चिज इन्द्रको छडी होइन कि तुरन्त ठक्क गरे यो काम भइहाल्यो, ठक्क गरे त्यो काम भइहाल्यो, ठक्क गरे त्यो काम भइहाल्यो। समय लाग्छ, काम गर्नलाई समय लाग्छ। जस्तै मधेसी युवा साथीहरू जुन छन्, पढे लेखेका छन्, अहिले रोजगारको समस्या छँदैछ आफ्नो ठाउँमा, बेरोजगारी छ र अब ठाउँ-ठाउँमा जुन एयरपोर्टहरू, जस्तै हाम्रो यहाँ भैरवामा सिद्धार्थ नगरपालिकामा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट खोल्यो, त्यहाँ पनि अब मान्छेहरूले जागिर पाउँछन्। एउटा बुद्धको पसलै खोलेर बस्यो भने आफ्नो दिन रातको जुन छ खानाको त्यो समस्या टर्यो, त्यहाँ आफ्नो विकास गरिहाल्छन् र धेरै सम्भावना छ। अब यहाँ सम्भावना देखिरहेछु, अवसर हेरिरहेछु, काम धेरै छ। युवा शक्तिहरू जुन छन् काम पाउँछन् र बेरोजगारी समस्या समाधान हुन्छ। र यो 5 साल पछि अगाडि कस्तो थियो र आजको स्थिति के छ, भोलिको स्थिति के हुन्छ, धेरै परिवर्तन भएको हुन्छ र
त्यो समस्या जुन हामीले हेरिरहेका छौँ त्यो समस्या रहँदैन। निश्चय रूपमा त्यो समस्या हामीले समाधान गर्छौँ र तत्कालै कुनै पनि समस्या समाधान हुँदैन, त्यसमा अलि समय लाग्छ। हजुर, जस्तो नागरिकताको समस्या पनि थियो तराईमा होइन। अब त्यति बेला तत्कालीन नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि, तत्कालीन प्रधानमन्त्री हुँदाखेरि त्यो नागरिकता विधेयक पनि अध्यादेश मार्फत ल्याइयो, तर पछि त्यो विरोध भयो होइन। त्यसमा चाहिँ अब त्यो कारणले गर्दाखेरि तराईका युवाहरू होइन, तराईका नागरिकहरूलाई कस्तो समस्या परिरहेछ? हेर्नुहोस्, यो बडा गम्भीर प्रश्न छ। नागरिकता जस्तो संवेदनशील चिज मधेसीहरूले आफ्नो अधिकार पाउनै पर्छ र उनीहरूको अधिकार खोसिन सकिन्न, किनकि तिनीहरू पनि हाम्रो देशको एउटा शक्ति हुन् र मधेस र मधेसी को जुन एक आपसको जुन हाम्रो भाइचाराको जुन नाता छ पहाडी समुदाय र मधेसी समुदायको, त्यसमा फाटो आउन दिन भएन। र जुन समस्या मधेसीहरूले प्रस्तुत गरेका छन् त्यसमा के कति कमजोरी छ, के राम्रो छ, के नराम्रो छ, त्यसलाई फिल्टर गरेर त्यो समस्या समाधान तत्काल गर्नुपर्छ भन्ने मेरो आग्रह छ। हजुर, अब अन्त्यमा जाँदा जाँदै यहाँले हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई अनि कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरूलाई नेकपा एमालेको युवा नेताको हैसियतले के भन्न चाहनुहुन्छ? म युवा शक्तिहरूलाई यही भन्छु कि तपाईहरू राष्ट्रवादी शक्तिमा प्रवेश गर्नुहोस्, एमालेमा प्रवेश गर्नुहोस्, आउनुहोस्। तपाईहरूले हामीले हातेमालो गरेर अगाडि लिएर हिँड्छौँ। आउने दिन हाम्रो हो र गर्ने हामी नै हो, देशलाई बनाउने हामी नै हो, विकल्प छैन। र यो जुन छ तपाईँको भुइँफुट्टा नेताहरू धेरै छन् है, त भुइँफुट्टा भएन, हुनु भएन। उहाँहरू पनि आउन् र देशलाई एकजुट बनाएर, समाजलाई एकजुट बनाएर, नगरलाई एकजुट बनाएर, घरलाई एकजुट बनाएर, सबैलाई एकजुट बनाएर हामी अगाडि बढेर एमालेलाई मजबुत पारेर एउटा नयाँ नेपालको परिकल्पना गर्ने, नयाँ नेपाल होस्, सुन्दर नेपाल होस् भनेर मेरो अभिव्यक्ति यही हो। हस्, तपाईँको सोच पुरा होस्, हाम्रो शुभकामना छ। समयको लागि धन्यवाद यहाँलाई। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। दर्शक तथा श्रोतावृन्द, आजको कार्यक्रम राजनीतिक सरोकारमा हामीले नेकपा एमाले सिद्धार्थनगर कमिटीका सदस्य सिनपा 4 निवासी युवा नेता राजेश कुमार गुप्तासँग अहिलेको राजनीतिक समयक्रम अथवा अहिलेको अवस्थाको बारेमा र नेकपा एमालेको अवस्था र भावी चुनावमा चाहिँ आउने चुनावमा नेकपा एमालेको स्थान के रहन्छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौं। राजनीतिक सरोकारमा अन्य राजनीतिज्ञहरूसँग हामी कुराकानी गर्दै जानेछौँ। आजको लागि भने मलाई पनि बिदा दिनुहोस्। नमस्कार।